नभने यसलाई राजनीतिलाई यो फोहोरलाई हामीले कसरी सफा गर्ने यसतर्फ हामीले ध्यान दिनुपर्ने अत्यन्त जरुरी छ। हामीले आदिवासी जनजाति आन्दोलन गर्यौं, फरवर्ड आन्दोलन गर्यौं, मगराट आन्दोलन गर्यौं, विभिन्न किसिमका आन्दोलनहरू गर्यौं। त्यो आन्दोलनबाट हामीले संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना गर्यौं। तर आज यही शब्दलाई हटाएर नेपाल मात्र थप्ने जुन केपी ओलीको नेतृत्वले सरकारले गरेको छ यो एकदम निन्दनीय छ। यसर्थ यो कुरामा हामीले ध्यान दिनुपर्ने देखिन्छ। र अर्को कुरो, हामीले लोकसेवा आयोगमा पाएको आरक्षणको व्यवस्था पनि अहिलेको सरकारले हटाउन खोजिएको छ। हाम्रा चाडपर्वहरू हटाउन खोजिएको छ। हाम्रा पहिचानसँग जोडिएका कुराहरू हटाउन खोजिएको छ। यो विषयमा हामीले आदिवासी जनजातिहरू गम्भीर हुनुपर्ने देखिएको छ। अहिलेको संविधानमा धेरै कुरा छुटिएको छ। हामीहरूले संविधानलाई असोज 3 कालो दिन मनाउँदै गर्दा मलाई काठमाडौँको बसन्तपुर दरबारबाट समातिएको थियो। म लगायत 2 जना, एकजना मगर साथी र लिम्बू साथीलाई समातिएको थियो। हामीले संविधानले दिएको व्यवस्था जुन हामीले विरोध गर्न पाउने, हामीले चाहिएको अधिकार संविधानमा लेखाउनको लागि हामीले जुन विरोध गर्यौं त्यसको लागि यस सरकारले हामीलाई जेल पोच्यो। त्यही कुरा प्रचण्डले थारूहरूको माग महोत्सवमा उसले बोल्यो कि थारूहरूले अहिलेको संविधानमा समेटिएको छैन। थारूहरू टिकापुरमा अन्याय भएकै छ। थारू लगायत आदिवासी जनजातिहरूलाई संविधानमा अन्याय गरेकै छ। तर पनि यो जनयुद्धमा 17,000 होइन म 5,000 को जिम्मा नै लिन्छु भन्दा पनि तपाईको यो राज्यले अर्कै किसिमको व्याख्या गरिरहेको छ। यसर्थ हामीले बुझ्नुपर्ने के देखियो भने हामीले चाहेको जनसङ्ख्याको ठाउँमा समानुपातिक समावेशी हो। तर अहिले यो सबै संविधानमा ढाट्ने काम भएको छ। सुरुमा 2059 सालमा म काठमाडौँ आउँदै थिएँ एसएलसी सकिएर क्याम्पस पढ्नको लागि। त्यो बेला बर्दियाको गुलरिया नजिकै मलाई घेरा हालेर 40-50 जना आर्मीहरूले घेरा हालेर मलाई सोधपुछ गर्न थाले। त्यो बसमा मलाई मात्रै सोधपुछ गरे र मैले आफ्नो परिचय दिएँ, मेरो नाम सीताराम थारू हो। त्यहाँको मेजरले के भन्यो भन्दाखेरि आर्मीको, भर्खरै सीताराम थारू भन्ने मान्छेलाई मारेको यो कसरी जिउँदो भयो? सङ्कटकालमा यसरी आरोप लाग्थ्यो कि थारू भन्ने बित्तिकै आतङ्ककारी हुन्, यिनीहरूलाई सिध्याउनुपर्छ, मार्नुपर्छ। आज हामीहरू त्यो परिस्थितिबाट यहाँसम्म आएको आदिवासी जनजाति थारूहरू अहिले मन्त्रीमण्डलमा हेर्दाखेरि एउटा पनि क्याबिनेट मन्त्रीमा थारू परेको छैन। आन्दोलनको जगबाट जो सत्तामा पुगेको छ, मगर थारू आदिवासी जनजातिको रगतबाट लेखिएको संविधानमा आज उनीहरूकै अधिकार छैन। सबभन्दा विडम्बना यही छ। टिकापुरको घटना घट्दै गर्दाखेरि हाम्रा अहिलेको वर्तमान गृहमन्त्री बादल उहाँले जिम्मा नै लिनुभएको थियो टिकापुर घटना हामीले घटाएको भनेर। तर आज स्वयं सत्तामा हुनुहुन्छ, उहाँले नै आज पेलिराख्नु भएको छ। यो भन्दा ठुलो विडम्बना के होला? यदि बादलकै पालामा, उहाँकै गृहमन्त्री भएको पालामा यो टिकापुरको घटनालाई निकास दिन सकेन भन्दा इतिहासमा गृहमन्त्री बादललाई ठुलो दाग लाग्नेछ। यसर्थ मगर समुदायको साथीहरू पनि
यो विषयमा आवाज उठाउनुपर्ने देखिन्छ। र अर्को महत्त्वपूर्ण कुरा मैले यो रेशम चौधरीको पटक पटक उहाँसँग भेट भइराखेको हुन्छ। त्यो बेला हाम्रो एकजना महाराजी हुनुहुन्थ्यो, उहाँको बिचमा छलफल हुँदो रहेछ। माघीको समयमा हामीहरूले उहाँहरूलाई भेट्न गएको थियौँ। उहाँहरूले भन्नुभयो कि हामीलाई चाँडै निकाल्नुहोस्, हामी दुइटै निर्दोष हो, यो कुरो प्रचण्ड सामु तपाईँहरूले भन्नै पर्छ, किनकि तपाईँहरूको माघीमा प्रचण्ड त्यही आउँदैछ। र त्यहाँ ठुलो बुलन्द आवाज उठ्यो कि हाम्रो रेशम चौधरी छुट्नुपर्छ, उहाँलाई अन्याय भएको छ। यो सबै कुराको जिम्मेवारी हुँदाहुँदै पनि अहिले उहाँलाई जेल कोचिएको छ। तर महाराजजी छुट्नुभयो। यो यसरी नस्लीय जुन चरित्रबाट हामीलाई राज्यले हेरिराखेको छ, यसमा आदिवासी जनजाति, मधेसी, थारू जुन पीडनमा परेछौँ, हामी एक हुनुपर्ने जरुरी छ। किनकि हामी 72% बहुमत भन्दैछौँ, तर यहाँ त 12% बाहुनले नै हामीलाई खाइराखेको छ। मेन बुझ्नुपर्ने विषय यहाँनिर छ। यो मेन कुरो समस्या के हो भन्दाखेरि हामी एकजुट नभएर हो। विभेद एउटै छ, पीडा एउटै छ, अन्याय एउटै छ, तर बाटो किन फरक? त्यही भएर यो कार्यक्रम सफल होस् भन्ने केन्द्रीय सदस्य तथा राष्ट्रिय युवा शक्तिका केन्द्रीय अध्यक्ष आदरणीय सीताराम चौधरीज्यूलाई अब यहाँ हाम्रा अतिथि वक्ता आजै काठमाडौँ फर्किनु पर्ने भएको हुनाले उहाँ कार्यव्यस्तताको कारणले यो मर्यादाक्रम लिँदै उहाँलाई म आफ्नो मन्तव्य राख्नको लागि अनुरोध गर्न चाहन्छु। उहाँ हुनुहुन्छ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका केन्द्रीय अध्यक्ष आदरणीय कुमार लिङदेन मिरकज्यूलाई आफ्नो मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ उद्घोष सर, पुराना एकदमै पुराना मित्र चन्द्र सर। हामी जनमुक्ति पार्टीमा धेरै पहिलेदेखि सरसँग थियौँ होइन सर? धेरै पुराना तितामिठा सम्झनाहरू छन्। अनि यस कार्यक्रमका सभाध्यक्ष शुभ नाम के छ? दिनेश मगरजी। अनि यो मगराट सङ्घर्ष समितिका केन्द्रीय संयोजक मेरा अनन्य मित्र राम मगरजी र यो प्रशिक्षण कार्यक्रम पनि रहेछ यसमा, र यसलाई भव्यता यसलाई अर्थपूर्ण बनाउनको लागि आउनुभएका श्रद्धेय गुरु डाक्टर कृष्ण भट्टसनज्यू, यसरी नै नेपालकै र विशेषतया हाम्रो लिम्बुवानको एकदम श्रद्धेय व्यक्तित्व बुद्धिजीवीको रूपमा लिन्छौँ हामी आदरणीय दाई नन्द कन्दमा लिम्बू। उहाँहरू एउटा ज्ञानको भण्डार हुनुहुन्छ, खास गरी हाम्रो जुन तपाईँ हामीलाई चाहिने किसिमको गुरुहरू। र यसरी नै खसान सङ्घर्ष समितिका मित्र अनि थरुवान सङ्घर्ष समितिका सीताराम भाइ, हामी सँगसँगै जस्तो आयौँ। र म उहाँको एउटा स्पिचले पनि अत्यन्त म अघि प्रभावित भएँ। सायद हाम्रो यो के हाम्रो मेजर साहब चौबहादुर थापा सरको केही कुराले मलाई अत्यन्त छुयो उहाँ साहब। र यो मगराट सङ्घर्ष समिति कास्कीको यो अधिवेशनलाई सफल बनाउनको लागि आउनुभएका सबै मगराट प्रेमी, तमुवान प्रेमी, पहिचान प्रेमी र यसमा हाम्रो किराँत याक्थुम छुम्नुङ
पोखराको प्रतिनिधि साथीहरूलाई पनि देखेँ मैले र हाम्रो सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्चको तमुवानको नेता साथीहरू पनि छौँ हामी यहाँहरू सबैलाई म मेरो घर त लिम्बुवान हो र यहाँलाई थाहा छ सङ्घीय लिम्बुवान मञ्चको पनि म केन्द्रीय अध्यक्ष हो र लिम्बुवानको तर्फबाट र सिङ्गो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट र हिजो यता आउने बेलामा मात्रै हाम्रो मिटिङ भएको थियो। खसाङ राष्ट्रिय सङ्घर्ष समितिका अध्यक्ष प्रेमबहादुर खाती, नेपाल राष्ट्रिय पार्टीका सदस्य अध्यक्ष डाक्टर विजय सैज्यू, अनि थरुवन मोर्चाका केन्द्रीय संयोजक अध्यक्ष लक्ष्मण थारू, अनि खम्बुवान राष्ट्रिय मोर्चाका केन्द्रीय अध्यक्ष आरके खम्बुमान्य, उहाँहरू सबै हामी मिटिङ बसेर ल हामी सबैको यो विविध कारणले आउन सकिएन तर हामी सबैको प्रतिनिधित्व चाहिँ अध्यक्ष मिराजीले नै गरिदिनु होला र हाम्रो पनि त्यहाँ कुराहरू सुनाइदिनु होला भन्नुहुन्छ। उहाँहरू सबैको तर्फबाट पनि यहाँहरूलाई अभिवादन टक्राउन चाहन्छु। जय मगरात, जय लिम्बुवान, जय 10+1, जय तमुवान भन्न चाहन्छु मित्रहरू। सर्वप्रथम त राम मगरजीको चाहिँ लिम्बुवानको आन्दोलनमा पनि उहाँको विशेष भूमिका छ। उहाँ पहिचानवादी हो अनि उहाँ र उहाँको टिम खास गरी युवाहरूको टिमले चाहिँ यो केही समयदेखि मगरातमा चाहिँ एउटा वैचारिक बहस जो उठाउनु भएको छ त्यसलाई चाहिँ एकदमै हामी अन्य लिम्बुवान, खम्बुवान, नेवा, तामाङ, सालिङ, शेर्पा, फरवर्ड, खसाङ सबैको ध्यान चाहिँ यो अहिले मगरातप्रति चाहिँ आएको छ। किन भन्दा इतिहासको लामो दरमियानमा मगर समुदायको ऐतिहासिक योगदान छ। चाहे हिजो पृथ्वीनारायण शाहको अभियानलाई सफल बनाउने कुरा होस् या पछिल्लोपल्ट एउटा भयङ्कर संसार हल्लाउने एउटा जनयुद्ध हामी सम्मानै गर्छौँ, त्यसमा हामी प्रत्यक्ष म सहभागी थिइनँ तर हामी त्यसको विरोधी थिएनौँ। त्यसमा केही कुराहरू थियो। हाम्रो खास कुरा चाहिँ के भने आखिरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमै आउनुपर्ने रहेछ त माओवादी नभनेर सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक आन्दोलन भनेको भए यत्रो मान्छे पनि मर्नुपर्ने थिएन, यो उहिले नै सबै कहाँ कहाँ पुगिसक्थ्यो भन्ने हो क्या हाम्रो भनाइ चाहिँ। आखिर नेताहरूले चाहिँ आखिर त्यसको श्रद्धेय नेता डाक्टर बाबुराम भट्टराईले होइन जनयुद्ध पनि भएको थियो र भन्ने लेभलमा उहाँ पुगिसक्नुभयो। त्यति धेरै डेभिएट हुनुपर्छ, विकास हुनुपर्छ, त्यति धेरै चाहिँ होइन भन्ने चाहिँ हाम्रो चाहिँ हिजोदेखिको मान्यता हो। खै जे होस् त्यो एउटा नेपाल र एउटा साउथ एसिया नै हल्लाउने जनयुद्ध त्यो मगरातको काखबाट, मगरातको गर्वबाट, महान मगराती जनताको त्याग, तपस्या, बलिदान, रगतबाट चाहिँ आज त्यो अगाडि बढ्यो। त्यसमा हामी सबैको श्रद्धा छ, त्यसमा हाम्रो नो कमेन्ट। तर त्यत्रो एउटा योगदान गर्ने मगर समुदायले अहिले पछिल्लो पल्टमा के पायो त? जबकि मधेस आन्दोलनमा साँच्चै भन्ने हो भने 113-14 जना शहीद हुनुभयो। मगर मात्रै अब यहाँ लिस्ट होला तर मैले सुनेको अब 7-8 हजार 5-6 हजार मगर मात्रै शहीद भयो। अनि 114 जना शहीद हुनेले प्रान्त पायो, प्रदेश 2 मा प्रान्त पायो। प्रदेश 2 भनेको मधेस प्रान्त हो, प्रान्त पायो उसले। अनि 6,000-7,000 शहादत दिने आदरणीय मगर समुदायले के पायो? यसको बारेमा छलफल गर्ने कि नगर्ने? कोही रिसाउँछ भनेर नबोल्ने हो, कसको जागिर जान्छ भनेर नबोल्ने हो, लुकेर बस्ने हो। यत्रो लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, के को लागि त? लुकेर बस्ने हो कि? यहाँ साबरले भने मलाई एकदमै चित्त बुझिरहेको छ यो कुरा। हामी अझै पनि बोल्न नसक्ने, कसैको डर, धम्की, लोभ, लालचमा रहने भने लोकतन्त्रै हामीले किन लिएको, बहुदल किन ल्याएको, सङ्घीय लोकतान्त्रिक गणतन्त्र किन भन्नु भन्ने जुन अहिले एउटा मगर युवाहरूमा जुन एउटा उठेको छ नि भित्रबाट, यो कुराप्रति मेरो समर्थन छ, स्यालुट छ। यसरी क्वेसनहरू जगाउनुपर्छ। 100 जना शहादत उनीहरूले प्रान्त पाउने, 7,000 शहाद हुनेहरूको ऐतिहासिक भूमि 3 टुक्रा भइदिने, के यही हो मगरहरूमाथिको न्याय? यही हो? मगरसँग सम्बन्धित नेताहरूले बोल्नुपर्छ कि पर्दैन? अरू जनजाति नेताहरूले बोल्नुपर्छ कि पर्दैन भनेर जुन एउटा मगरातमा तपाईँले
सवालहरू उठाउनु हो क्या? राजनीतिमा पहिले सवाल उठ्छ। त्यो पार्टीको झन्डा मात्रै यसो हल्लाएर केही अर्थ छैन यदि त्यो झन्डाभित्र सवाल छैन भने। तर आज तपाईँहरूले सवाल बरु उठाउनु भयो क्या? र यो सवालले धेरैजना नेताहरू हल्लिएको मैले देखिरहेको छु, महसुस गरिरहेको छु। त्यसैले पनि कार्यव्यस्तताको बावजुद पनि कम्तीमा पनि आदरणीय मगर समुदायले जुन एउटा प्रयास गरिरहनु भएको छ तपाईँ युवाहरूले, मलाई थाहा छ कार्यक्रम गर्नु सजिलो छैन। तपाईँहरू यहाँ आइरहँदा कति ठाउँबाट फोन आइराखेको होला, यतिखेर मेसेज आइरहेको होला, मेसेन्जरमा SMS आइरहेको होला, किन गएको त्यहाँ, के हो कसो हो, कौतूहल भइरहेको। यो हुन्छ, टेन्सन दिन्छन्। किनभने नेपाली समाज कस्तो छ, आफू पनि नगर्ने अनि गर्नेलाई पनि साथ नदिने एउटा बडा हाम्रो रोग छ। तर जे होस्, मगर युवाहरूले, म फेसबुक हेरिरहेको छु, इन्टरनेट हेरिरहेको छु, जो तपाईँहरूमा एउटा क्वेसन तपाईँले उठाउनु भएको छ, यो राइट छ। यसमा हाम्रो पहिचानमा आधारित सङ्घीय गठबन्धन 7-8वटा हामी त्यहाँ पार्टी सङ्गठनहरू छौँ, उसको तर्फबाट, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट, अनि नेपालमा एउटा सशक्त मधेस सँगसँगै आन्दोलन गरिरहेको एउटा सङ्घीयताको जिउँदो प्रमाणको रूपमा रहेको लिम्बुवान आन्दोलनको तर्फबाट यो मगराज सङ्घर्ष समितिले जो एउटा बौद्धिक र वैचारिक बहस उठाएको छ कि अब मगर बोल्छ, अब मगर चुप लाग्दैन, कि मगरमाथि जो अन्याय भयो, अब मेरो काका रिसाउँछ कि, मेरो काकी रिसाउँछ कि, मेरो मित्रै रिसाउँछ कि भनेर अब मगर चुप लाग्दैन। मगर मगराजको बारेमा र 10 वर्ष एक प्रान्तको बारेमा बोल्छ भनेर जो तपाईँले अड्डी लिनुभयो र मनमा अटोट लिनुभयो, त्यो प्रति मेरो सलाम छ मित्रहरू। र तपाईँहरू अगाडि बढ्दै जानुहोस्। तपाईँलाई हामीले हेरिरहेको छौँ र म अघि मेरो साल भन्दा छ, तपाईँहरू एक्लो हुनुहुन्न र सिङ्गो पहिचानवादी मगरको साथमा छ र सिङ्गो मगर समुदाय पनि पहिचानवादीको साथमा छौँ भन्ने हामीलाई विश्वास छ। तपाईँहरू एक्लो हुनुहुन्न। त्यही भएर थारूवटबाट पनि हामी आइपुग्यौँ, खसानबाट पनि आइपुग्यौँ होला, हामी थोरै आयौँ होला, त भिन्नै भयो, तर प्रतिनिधिमूलक रूपमा आयौँ कि मगराजमा जुन बहस उठेको छ यो सही छ भन्ने हामीले चाहिँ ठहर गरेका छौँ। र तपाईँहरू अगाडि बढ्नुहोस्। यति ठुलो हलमा यति धेरै खर्च गरिरहनु पनि जरुरी छैन। गाउँ गाउँ जानुहोस्। यही कार्यक्रम, यही अभियान 5 जना होस्, 15 जना होस्, रुकुम रुल्पा जानु पऱ्यो क्या त्यहाँनिर। गाउँ गाउँ लोकतन्त्र हो नि त, बोल्नु त पाइन्छ नि त, कुरा राख्नु त पाइन्छ नि त। यसकै लागि हामीले ल्याएको होइन लोकतान्त्रिक गणतन्त्र। तपाईँहरू गाउँ जानुहोस्। म तपाईँलाई अग्रिम शुभकामना दिन चाहन्छु मित्रहरू। अब अरू कुराहरू त थुप्रै कुराहरू छन्, तर पनि अब हामी आफै नबोलिन्जेलसम्म केही नहुने रहेछ। अब मधेसमा साथीहरूले उनीहरू बोले, सङ्गठन गरे, सङ्गठित भए, आफ्नै झन्डा उठाए, कोही प्रदेश नम्बर 2 त चलाइरहेछन् त्यहाँ। लिम्बुवानमा हामी उठिरहेछौँ। अस्तिको त्यत्रो महामारीमा पनि 1 महिनामा हामीले पनि एउटा सांसद त पढाएका छौँ त। त्यहाँले आज तपाईँ मगरहरू जनसङ्ख्यामा पनि उत्तिकै शानदार जनसङ्ख्या, मतलब राम्रो जनसङ्ख्या, धेरै जनसङ्ख्या रहेको मगरहरू, मगर समुदायहरू, अनि फेरि लगभग 75वटा जिल्ला, 77वटा जिल्लामा छरिन सफल हुनुभएका फेरि अर्को तपाईँको विशेषता त्यो हो। र मगर समुदायले राम्ररी जाग्यो भने मगराजको लागि त मगर समुदायले योगदान गर्छ, तर मगराजमा राम्रो एक्सर्साइज भयो भने मलाई के लाग्छ भने तामाङ सालिन पनि उड्छ। त्यो रामेछापतिर जाँदा हेर्दा बफे त्यहाँ मगरहरूको जनसङ्ख्या, उदयपुरतिर जाँदा मगरहरूको जनसङ्ख्या, हाम्रो लिम्बुवानको धनकुटा जिल्लाको मुडे गाउँ भन्ने सुन्नुभएको होला, त्यो हुर्रा भन्छ नि, हुर्रा होइन त रामजी, त्यतैतिर भएको हो नि त। पुरा त्यहाँ त पाटनमा, काठमाडौँमा जस्तै मगरहरूको घर अलिक पहिलेसम्म 200-300 घरहरू झ्याप्पै बसेका थिए। कसरी उहाँहरू त्यहाँ पुग्नुभयो?
अब लिम्बू र मगरको त फेरि कुरै अर्को छ। मैले अरूलाई गर्न खोजेको होइन। अब लिम्बू र मगर त त्यो 1831 सालमा पनि कुरा आयो भरे नन्द आदरणीय नन्द दाइले भोलि पर्सि भनिदिनु होला। तर हामी लिम्बू र मगरको हामी धेरैवटा थरहरू चाहिँ दाजुभाइ नै हो भनेर अब भनिरहेछन्। त्यसमा पक्कै केही छ, थुप्रै कुराहरू छ त्यसमा। त्यसले गर्दा मैले अन्यथालाई अन्य भन्न खोजेको होइन, तर लिम्बू र मगरको कुराहरू चाहिँ त्यसरी त्यहाँ आउँछ, जोडिन्छ भन्न खोजेको। र यो सन्दर्भमा तपाईँहरू जान्नुभयो भने त्यसको देशव्यापी रूपमा असर पर्छ, सकारात्मक असर पर्छ। त्यसैले गर्दा तपाईँहरू चाहिँ आफ्नो यो यात्रा, यो गति चाहिँ नरोक्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। उथल भइरहेको छ। धनगढीमा राजावादीहरूको जुलुस निस्क्यो। म अलिकति बढी मिडिया यसो हेर्ने खेलाउने भएकोले त्यो युट्युबको फोटो मैले स्क्रिनसट गरेर यस्तो हेरेर अनि फेसबुकमा राखिदिएको थिएँ। रातभरि बहस भयो, तपाईँको 300-400 कमेन्ट। मैले के लेखेको थिएँ अनि यो जुलुस भन्छ खस थारू मगर गुरुङ त कोही देखिँदैन त जुलुसमा भनेर लेखिदिएको थिएँ। त्यो हेर्नु होला। आज राजावादीको नाममा को निस्किनेछन् सडकमा अनि उनीहरूको माग्ने के हो अरे भन्दा राजतन्त्र जिन्दाबाद अरे अनि संघीयता मुर्दाबाद। उनीहरू खास राजावादी हो भने राजावादी भएको मुलुकमा पनि संघीयता छ। मलेसियामा संघीय छ, त्यहाँ राजतन्त्र पनि छ। दुबईमा संघीयता छ, त्यहाँ राजतन्त्र पनि छ। अस्ट्रेलियामा संघीयता पनि छ, त्यसको रानी मान्छ उता बेलायतलाई। क्यानाडामा संघीयता पनि छ, राजा मान्छ रानीलाई। उनीहरूले साँच्चै राजा चाहिएको भए यो संघीयताको मागलाई सम्बोधन गर्दै जान सक्थे। यद्यपि हामी त्यो वादी होइनौँ, तर यिनीहरूलाई थाहा छ राजा आउँदैन, तर संघीयतालाई कसरी प्रहार गर्न सकिन्छ भन्ने मात्रै उनीहरूको मकसद हो। जो राजावादीको नाम अहिले जुलुस निस्किरहेको छ उनीहरूलाई पनि थाहा छ अब राजा आउँदैन भन्ने कुरा। तर कम्तीमा यो मुभमेन्टमा यो संघीयता त्यसै त जर्जर बनाइसकेको छ। यो संघीयतालाई लाताले हानेर कचाकुचुक बनाउन सकिन्छ कि भन्ने उनीहरूले ठुलो प्लान गरिरहेको छ। त्यसमा हामी एकदमै सचेत हुनुपर्छ, अत्यन्त हामी सचेत हौँ। अघि नै यहाँ सीताराम भाइले भन्नुभयो त्यो कुरा मैले एउटा किताबमा पढेको थिएँ। द्वन्द्वकालमा के भन्थ्यो अरे भने त्यहाँ जाँदा चेकपोस्टहरूमा ए थारू को छौ, थारू जति निस्क। अब गाडीमा जो थारू छ उसलाई निस्किएर उसलाई चाहिँ चेक गर्ने। हिजो जब जनयुद्ध भयो मगर देख्नै नहुने माओवादी, थारू देख्नै नहुने, लिम्बू देख्नै नहुने, राई देख्नै नहुने, तामाङ देख्नै नहुने। हाम्रा मान्छेहरूलाई, हाम्रा भाइहरूलाई त्यो मृग खेदेर मारे जस्तै सिपाहीहरूले मारेको हामीले आँखाले देख्यो। कोही थिएन हाम्रो बोल्ने, अझै पनि छैन हाम्रो खोइ त हाम्रो राजनीतिक दल, हाम्रो राजनीतिक समूह, सशक्त बौद्धिक समूह खोइ। अब हाम्रो डाक्टर साहबहरू बोल्नुहुन्छ, हामी कुटाइदिँदैनौँ, पछाडिबाट ब्यागै दिँदैनौँ। नन्द पन्दामाहरू बोल्नुहुन्छ, हामी ब्यागै दिँदैनौँ, कार्यक्रममा हामी भेलाइ हुँदैनौँ। त्यसले गर्दा दाजुभाइ दिदीबहिनी म धेरै लामो बोल्दिनँ। मैले भन्न खोजेको मेचीकाली हाम्रो पनि समर्थन चाहियो। चुनाव लडौँला नलडौँला त्यो भिन्नै कुरा, आन्दोलन गरौँला, तर हाम्रो एउटा सशक्त नेटवर्किङ चाहियो। टक्क यो अब नवरात्रमा यो आज पोखरामा कार्यक्रम हुँदैछ भन्ने कुरा ताप्लेजुङमा पनि सट्ट थाहा पाइसक्नु पऱ्यो क्या त्यतिखेर। ताप्लेजुङ अब लिम्बुवानले चाहिँ आन्दोलनमा अगाडि गइरहेको छ है भनेपछि लिम्बुवानमा अहिले थुप्रै आन्दोलनहरू चलिरहेको छ। त्यो कुरा खम्बुवानको साथीले पनि थाहा पायो। हाम्रो पनि त नेट हुनु पर्यो, जालो हुनु पर्यो हाम्रो। ल रुकुममा हाम्रो महराज समर समितिको अर्को कार्यक्रम रुकुममा विचार गोष्ठी, रोल्पामा विचार गोष्ठी, हामीले पनि थाहा पाउनु पर्यो। यसरी हामीले मिलेर जानुपर्छ। यहाँ कार्यक्रम हुँदैछ, मलाई लाग्छ 32-33 हजार मगर मात्रै छन् युकेमा।
आज त्यहाँका मगराज साथीहरूलाई थाहा हुनु पर्यो र तपाईँ जस विचार गर्नुहोस् युके अमेरिका अस्ट्रेलिया जति पनि बाहिर मगर साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ कसैको हुनुहुन्न कुनै पार्टीको फेवामा हुनुहुन्न है उहाँहरूले वाच गरिरहनु भएको छ जसले राम्रो काम गर्यो त्यसलाई सपोर्ट गर्ने मनस्थितिमा हुनुहुन्छ है बाहिरको मान्छेहरू चाहिँ यो कुरा ख्याल गर्नुहोस् वाच गरिरहेछ फेरि अब उनीहरू त काम गर्ने मान्छे हो उनीहरू कुरालाई भन्दा उनीहरूले कामलाई विश्वास गर्छ त्यो त ठाउँ गुना अनुसार हुँदो रहेछ नि त नेपालमा आएपछि त्यत्तिकै गफाडी भइगइने विदेशतिर गएपछि त्यत्तिकै अलिकति मेहनती भइने हुन्छ नि त मैले तपाईँलाई हिन्स दिन आँटेको तपाईँहरू एक्लो हुनुहुन्न तपाईँहरूलाई संसारको कम्तीमा पनि 23-24वटा देशमा त विश्वमा मगर त छरिएको छ द अल मगर्स आर वाचिङ यु क्या हेरिरहेछ यो कार्यक्रमलाई पनि हेरिरहेछ कति यसको मिडिया क्याम्पेनिङ पुगेन त्यो चाहिँ म मगर सर राम सरलाई भन्न चाहन्छु मिडिया क्याम्पेनिङमा चाहिँ हामी अलिक अगाडि आउनुपर्छ है किन यहाँ यत्र विद्वानहरूले बोलेका कुराहरू युकेको मगरहरू सुन्न चाहन्छन् क्या अहिले के हुँदैछ भन्ने कुरा अस्ट्रेलियाको मगरहरू सुन्न चाहन्छन् किन उहाँ त घर बनाएर बसिया छ त्यहाँ उहाँहरू त अब आउनुहुन्न यता तर सपोर्ट गर्नुहुन्छ उहाँहरू सपोर्ट गर्ने मुडमा हुनुहुन्छ उहाँहरू उता झापामा मगरहरू हुनुहुन्छ मोरङमा मगरहरू हुनुहुन्छ मेरो मेन मगरातमा के हुँदैछ भन्ने कुरा उहाँहरू सुन्न चाहनुहुन्छ त्यहाँ इटलीमा हुनुहुन्छ धरानमा हुनुहुन्छ धनकुटामा हुनुहुन्छ मगर धनकुटा त मगरको खाने नै भइहाल्यो पूर्वको त्यहाँका मगर साथीहरू पनि मेन ल्यान्ड हो नि त यो त मेन हो नि तपाईँहरू त मेन मुटु हो जरा हो क्या तपाईँहरू चाहिँ यो जरामा के हुँदैछ त मगरहरूको भनेर अनि त्यही कुरा चाहिँ उता मगरहरूको विचार भनेर जाने हो क्या तपाईँहरूले जुन मगरातको एउटा मुटुमा जुन विचार सृजना गर्नुहुन्छ आदरणीय सरहरू ल्याएर जुन अब तपाईँको प्रशिक्षण हुन्छ र हाम्रो मगरहरूको विचार यो भन्ने जुन यहाँ सुरु हुन्छ देशभरिको र विदेशहरूको मगरहरूको पनि त्यो विचारहरू त्यसरी बनिएर जान्छ र यहाँहरू अलिकति पनि सानो मन नगर्नुहोस् तपाईँको साथमा हामी छौँ भनेरै हामी यहाँ आएको हामीले अघि मेजर साहबले भन्नुभएको कुरा म अलिकति गर्न चाहन्छु तपाईँहरू एकदमै अब पोलिटिकल कुरा त गर्ने नगर्ने भन्छ तर पनि फेरि देखियो कुरा के हो भने अब यो सबै कुरा गएर त्यही राज्य सत्तासँगै जोडिन्छ त्यो पनि अब यस्तो राज्य सत्ता कि आफ्नै नेतृत्व भएको पार्टी हुनु पर्यो अब प्रचण्डजी हुनुहुन्छ शेरबहादुरजीहरू हुनुहुन्छ ओली हुनुहुन्छ अब यहाँ म उहाँको बारेमा केही बोल्दिनँ तर पनि हामीले जुन दिनसम्म आफ्नो एउटा हामी देशभरिका 10% प्रान्तवादीहरूले एउटा बनाउँदैनौँ सङ्गठन या शक्ति तबसम्म गाह्रो छ तर त्यो अब हुने दिनमा आयो म तपाईँलाई यति भन्न खोजेको यो आदिवासी जनजातिका नेताहरू काठमाडौँतिर भेला भएर अनि के गर्दैछन् यिनीहरू चाहिँ भोलि लिम्बुवानदेखि खसानसम्म मगरातदेखि थरुवारसम्म मगरातदेखि तमुवान हुँदै तामाङ सालिङसम्म आवश्यक पर्यो भने मलाई लाग्छ आवश्यक पर्यो भने एउटै चुनाव चिन्हमा त्यो केही पनि हुनसक्छ भोट हाल्ने पनि हामीले कतै मिलाइदिन सक्छन् कि यति बहादुर छन् कि भन्ने तपाईँलाई लागिरहेको होला नि त त्यो अहिले घनीभूत छलफल चलिरहेको छ म यही कुरा सुनाउन चाहन्छु व्यापक अहिले हरेक कोणबाट कुराहरू एकदम चलिरहेको छ अब आउने चुनावहरू र हाम्रै मान्छेले पनि गाउँबाट भने अब हामी पनि त्यति साह्रो अब ब्लाइन्ड अन्ध हुँदैनौँ अब केही न केही सोच्छ तिमीहरूले हिजोसम्म हामी बिक्यौँ अल्मल्यौँ तर हामी अब अल्मलिँदैनौँ भन्ने कुराहरू आइरहेको छ त्यसले गर्दाखेरि म हिन्ट्स दिएको यहाँलाई तपाईँलाई लाग्न सक्छ अब यो हुन्छ यतिकै फेरि भोलि पर्सि फास्स फुस्स हुन्छ भन्ने लाग्छ त्यस्तो होइन अहिलेको परिस्थिति त्यो छैन है थारूहरूको आफ्नै तयारी भइसकेको छ खसरको आफ्नै तयारी भइसकेको छ अहिले सबैभन्दा अगाडि त दलित अगाडि गइसक्यो मलाई त कतिसम्म लाग्न थाल्यो भने यहाँ 52 छन् अगाडि 52 समुदाय त्यस पछाडि मधेसीहरू देखिए अबको राजनीतिक दौडानमा दलितहरू अर्को शक्तिको रूपमा आउँछन् कि जस्तो देखेर त्यो शुभकामना छ अघि
किनभने दलित समुदायमा अहिले तपाईँ हामी जस्तो मात्रै छैन। प्रदेश नम्बर 2 को दलितहरूका अस्ति आन्दोलनहरू हेर्नुहोस्, महिलाहरू चाहिँ पुरा भाटा लिएर चाहिँ चौकी आक्रमण गरिरहेको थियो। सानो दलित शिल्पी आफ्नै तरिकाले अगाडि गइसक्यो। अब अहिले आदिवासीमा पनि पहिलेभन्दा नयाँ किसिमले अलिकति अगाडि गइरहेको छ। त्यहाँले मैले यति भन्न खोजेको, तपाईँले अब 17, 18, 20, 25 जिल्लामा जो यो मगराज समर समितिको जो यो त सुरुवात हो नि त कास्कीबाट त, तपाईँहरू अब प्लान होला स्याङ्जा, पाल्पा, यसरी नै तपाईँहरू बागलुङ अगाडि जाने तपाईँहरू त पक्कै प्लान हुनुपर्छ र तपाईँहरू जानै पर्छ। खसको साथीहरू हुनुहुन्छ, जुम्ला मिलेर यसरी जानै पर्छ तपाईँहरू। तपाईँहरूको यही कुरा भन्न खोजेको र म मेन आउनुको कारण चाहिँ त्यही हो, अबको यङ जेनेरेसनको नेतृत्वले तपाईँहरूलाई हिजो जे भयो हाम्रा बाबुहरू, हाम्रा काकाहरू, हामीभन्दा अगाडिको पुस्ताले अनेक आदिवासी नेतृत्वले गल्ती गरे होला, तर मैले तपाईँलाई भन्न खोजेको यहाँ चाहिँ त्यो हुनेवाला छैन। यङ जेनेरेसन आइसकेको लिडरसिपमा अब त्यो हुनेवाला छैन। यो आन्दोलनलाई बिजोग, यो आन्दोलनलाई लथालिङ्ग बनाएर छोडिने स्थिति अहिले छैन। तपाईँहरू ढुक्क भएर समर्थनमा तपाईँहरू लागे हुन्छ। यो समर समितिलाई ढुक्क भएर 16, 17, 20, 25 जिल्ला कहाँ लानुपर्ने तपाईँले लगेर हुन्छ। अलिकति परिस्थिति चेन्ज भएको छ। हामी सबै अहिले नेतृत्वमा आइसकेका छौँ। म यति भन्दै फेरि पनि हाम्रो यो रामजीको केन्द्रीय संयोजनमा मगराज समर समिति कास्कीको यो उद्घाटन सत्र भव्य राम्रो होस् र यसले नयाँ देशमा एउटा पहिचानवादमा एउटा तरङ्ग ल्याओस् र मगराको सवालमा त यो एउटा आशाको दियो नै र विचारको एउटा केन्द्रबिन्दु नै भएर अगाडि जाओस्। जय मगराज, जय तमुवान, जय लिम्बुवान, जय दशपेसे। धन्यवाद। हाम्रा अतिथि वक्ता सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका आदरणीय अध्यक्ष कुमार लिङदेन मिराकज्यूलाई र उहाँहरूले हामी मगरहरू आदिवासी जनजातिको सूचीमा पहिलो ठुलो जाति, नेपालको जातिमा तेस्रो ठुलो जनसङ्ख्या भएको मगरहरू 300 वर्ष सुतेछन्। तर लिम्बुवान, खम्बुवान, थारूहट, नेवा र तमुहरू आन्दोलन गरिरहँदा मगरहरू सुतिरहेको थियो। अब सुत्ने दिन गयो। अब यहाँ आदरणीय थारू, लिम्बू, राई, गुरुङ, तमाङ, नेवार साथीहरूलाई अब मगर उठ्दैछ भन्ने जानकारी गराउँदै अब कार्यक्रमको अन्त्यतिर आइरहेका छौँ र अहिलेसम्म यहाँ हामी उपस्थित कयौँलाई थाहा नहुन सक्छ खस भन्ने कुन जात, कहाँ बस्छ, के गर्छ भन्ने। कुनै इतिहासको कालखण्डमा खसहरू नेपालको सुदूरपश्चिम भेगमा र भारतको कुमाऊँ गढवालदेखि लिएर मध्य प्रदेशसम्म उनीहरूको ऐतिहासिक राज्यहरू थियो। तर नेपाल एकीकरण भइसकेपछि खस भन्ने जाति नरहेर उहाँहरू पूर्ण रूपमा क्षेत्री हिन्दूकरण हुनुभयो। अहिले इतिहासको खोजीमा खोज्दै जाँदा पुनः हामी त क्षेत्री होइनौँ, खस हौँ, खसमा पनि मतला हौँ भन्ने कुराहरू आइरहेको छ नेपालमा पनि, सुदूरपश्चिममा। त्यो मध्येको हाम्रा अतिथि वक्ता हुनुहुन्छ, उहाँ हुनुहुन्छ एकीकृत खसान परिषदका राष्ट्रिय संयोजक आदरणीय अधिवक्ता श्री राजेश कुमार बतलाज्यूलाई आफ्नो मन्तव्य राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सञ्चालकज्यू। यस मगराज सङ्घर्ष समितिको यो प्रशिक्षण कार्यक्रमको सभापतित्व ग्रहण गर्नुहुने आदरणीय सभापतिज्यू, विशिष्ट अतिथिको रूपमा उपस्थित सम्पूर्ण
गण्यमान्य व्यक्तित्वज्यूहरू र यो कार्यक्रमलाई सफल बनाउन र यो प्रशिक्षणमा सहभागी हुन देशका विभिन्न जिल्लाहरूबाट प्रतिनिधित्व गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहभागी साथीहरू, सर्वप्रथम यहाँहरू सबैमा यो कार्यक्रमको सफलताको शुभकामना म दिन चाहन्छु। धेरै वक्ताज्यूहरूले पहिचानसँग सम्बन्धित विषयवस्तुहरू उठाएर आफ्ना गहन विचारहरू राखेर जानुभयो। आज यो विश्वव्यापी रूपमा एउटा महामारीको रूपमा रहेको कोभिडको यो यस्तो आतङ्कका बिचमा पनि जो मगरात सङ्घर्ष समितिले आयोजना गरेर यो कार्यक्रम विभिन्न जिल्लाहरूबाट यहाँहरूले सहभागिता जनाउनुभयो, यो आफैमा अत्यन्त ऐतिहासिक कार्यक्रम भएको छ र हामी यसमा सहभागी हुन पाउँदा व्यक्तिगत रूपमा म यो कार्यक्रम आयोजकप्रति आभारी पनि छु। मूलभूत विषय पहिचानसँग सम्बन्धित विषय नै भएको र मगरात सङ्घर्ष समितिको मुख्य विषय पनि मगरात र मगर समुदायको पहिचान नै मुख्य ध्येय भएको देखिएको हुँदा हामी पहिचानको विषय उठाउनेहरू यसमा सहभागी हुनु पर्यो र हामीले पनि आफ्नो ठाउँबाट आफ्नो पीडाहरू, आफ्ना दुःखहरू हामीले एक आपसमा साट्नुपर्ने आवश्यकता छ। यहाँहरूले अघि आयोजकले सञ्चालकले भन्नुभयो खसको कुरा। मूलभूत रूपमा म यहाँहरू सबैलाई के भन्न चाहन्छु भने नेपालको संविधानमा आज लिखित रूपमा छ र हिजो लामो समयदेखि अलिखित रूपमा बोलिँदै आइएको एउटा विषय के छ भने खसारे भन्दै बाहुन छेत्री भन्ने एक खालको बोलिँदै आएकोमा आज लिखित रूपमा चाहिँ आर्य खस भनेर, त्यो आर्य भन्ने शब्दलाई अझ अगाडि राखेर आर्य खस भनेर एउटा क्लस्टर बनाइएको छ। हामी जसले आफूलाई हामी खस भन्छौँ, हामी आफूलाई आर्य भन्दैनौँ। आर्य र खसमा भिन्नता छ, त्यस कारणले खस र आर्य फरक हो भनेर हामी हाम्रो समुदायबाट लामो समयदेखि आवाज उठ्दै आइरहेको छ र यो आवाज दिन प्रतिदिन अत्यन्त मुखरित भएर गइरहेको छ। खसहरू आज मलाई एउटा पुरानो बाल्यकालको एउटा कुरा याद आयो यो कार्यक्रममा सहभागी हुन पाउँदा। मै सानो छँदाखेरि हाम्रो अब गाउँघरमा विवाह हुँदा वा घरको कोही मान्छे अलिक टाढा कुनै कामले जाँदा 2-4-10 दिनको लागि निस्किँदाखेरि शुभ साइतको रूपमा टिका लगाउने चलन थियो। त्यसलाई हामी के भन्थ्यौँ भने दही चामल भन्थ्यौँ क्या, भनेको सेतो दहीमा चामल मुछेर लाउने चलन थियो, रङ मिलाएर लाउने चलन थियो मेरै बाल्यकालमा पनि। आजको दिनमा त्यो परम्परा छैन, विविध कारणले रातो टिका अब रङमा मुछेर लाउने चलन छ। तर हाम्रो पुर्खाले उहिलेदेखि नै हामी मस्तो सभ्यतामा बाँच्दै आएको र हाम्रो मूलभूत सभ्यता, खसहरूको मूलभूत सभ्यता भनेको मस्तो भएकोले मस्तो संस्कार, मस्तो संस्कृति र मस्तो सभ्यतामा हामीहरू जिउँदै आउँदाखेरि हामीहरू सेती टिका लाउँछौँ। मेरो जीवनकालसँग भनेको आजभन्दा मैले याद गर्ने बेला भनेपछि आजभन्दा 30-32 वर्ष अगाडिको कुरा भयो। त्योभन्दा अगाडि त अझै फरक थियो होला। तर आज समाज विकाससँगै मिडिया सबभन्दा बढी विकास भएको त सोसियल मिडियादेखि लगेर यातायातदेखि लगेर चेतना आदि इत्यादि कुराहरू हुँदाखेरि यो सांस्कृतिक अन्तर्घुलन ओभरल्यापिङ भन्छ जसलाई, एक किसिमको कोलोनाइजेसन भन्नुहुन्छ डाक्टर साहबले हाम्रो, त्यो भयो र त्यो एकदम ऱ्यापिडली हुँदैछ र आज मस्तो संस्कृति लोपोन्मुख अवस्थामा पुगेको स्थिति छ। त्यसलाई जोगाउनुपर्छ र हामीले हाम्रो मूलभूत पहिचान के हो त्यो खोज्न जरुरी छ भनेर आज देशका विभिन्न स्थानबाट, खास गरी सुदूरपश्चिमबाट आवाज
बुलन्द भएको अवस्था छ। यहाँहरूसम्म त्यो आवाज पुगेको छ कि छैन, यहाँहरू कतिको अपडेट हुनुहुन्छ त्यो मलाई थाहा छैन, तर त्यसमा अझै जोड गर्नुपर्ने जरुरी छ। र आज यो मगराज सङ्घर्ष समितिको यो कार्यक्रममा सहभागी हुँदाखेरि मगर समुदाय यो नेपाल भूमिमा अघि एउटा डकुमेन्ट यहाँ वितरण गरिएको छ, यहाँको हातमा पनि छ। यसमा एक ठाउँमा लेखिएको रहेछ मगर समुदायको उत्पत्तिको विषयमा। मगर समुदायको उत्पत्तिको थलो मगराजको पूर्वी रुकुम जिल्लाको साबिक रनमा मैकोट गाविस, हाल कुथा उत्तर गङ्गा गाउँपालिका वार्ड नम्बर 1 भन्दा उत्तर दिशातिर मानी र खानी भन्ने गाउँ अथवा स्थानमा अलग अलग उत्पत्ति भएको भनेर ऐतिहासिक एउटा तथ्य यहाँ खोजिएको रहेछ। रुकुम भनेपछि हामी आज भेला भएको ठाउँभन्दा पश्चिम भयो। नेपालको टोटल भूगोलको हिसाबले अझ पश्चिम भयो र म त सुदूरपश्चिमको मान्छे। आज मलाई अत्यन्त गर्व के लागेको छ भने यो देशका महान सभ्यताहरूको जन्म विकास पश्चिम र सुदूरपश्चिमबाट पनि भएको छ, अन्तबाट नभएको होइन। लिम्बुवान, खम्बुवान, तमासालीदेखि लिएर थारुवान सबै सभ्यताहरू छन्। यी दुईटा महान सभ्यताहरू पश्चिम नेपालबाट सुरु भएको रहेछ। र आज बसाइको सिलसिलामा हाम्रो प्रशिक्षक डाक्टर आदरणीय कृष्ण भट्टाचार्य हुनुहुन्छ। उहाँले भन्नुभएको थियो अघि मगर र खसको त अझ नाल सालको समेत सम्बन्ध छ, ऐतिहासिक रूपमा केलाउँदै जाने हो भनेर डाक्टर साहबले भन्नुभयो। त्यो कुरा खोजबिनको विषय नै छ, अध्ययनको विषय छ, त्यो हुँदै जानेछ। र आज अहिलेको हामी जे रूपमा सङ्गठित भइराखेका छौँ यसलाई अझ बढी सशक्त कसरी गर्न सकिन्छ र किन गर्ने भन्ने कुरा नै मूलभूत कुरा भएको र योसँग जोडिएका ऐतिहासिक तथ्यहरू खोज्दै जाने कुरा एउटा पाटो छँदैछ। आज राम मगरजीको संयोजकत्वमा जो मगराज सङ्घर्ष समितिको कुरा आयो, मगराज भनेर हिजो माओवादी खास गरी मूल रूपमा तत्कालीन माओवादीले मगराज लगायत मगराज, खसाम, तामसालिङ, लिम्बुवान, थरुवान आदि इत्यादि नामहरू र ती प्रदेशहरू राख्ने, राज्य बनाउने भन्ने एजेन्डा उसले डकुमेन्टेड गर्यो। त्यो अर्थमा त्यसलाई सकारात्मक रूपमै लिनुपर्ने हुन्छ। तर आज त्यो आन्दोलन पूर्ण रूपमा सफल भएर राज्य सत्ता नै त्यो आन्दोलनको अगुवाहरूको नियन्त्रणमा गएको दिन यी एजेन्डाहरू पूर्ण रूपमा उपेक्षित भए र यी एजेन्डाकै आधारमा आफ्नो ज्यान बलि भेदीमा चढाएका ती समुदायहरू जो थिए ती समुदायहरूमाथि पहिचानको हिसाबले हेर्ने हो भने अत्यन्त अन्याय भयो। अब यो जसले जुन बेला यो यी विषयवस्तुहरू जहाँबाट जसरी जन्मे पनि अब यिनलाई अन्तिम रूप दिने जिम्मेवारी भनेको तपाईँ हाम्रो हो। त्यस कारणले मगराज सङ्घर्ष समिति सुरु गरेको छ, हामी खसहरूले सुरु गरेका छौँ, लिम्बू समुदायले सुरु गरेको छ, थारुवाड समुदायले सुरु गरेको छ, विविध समुदायले सुरु गरेका छन्। यो हुन जरुरी किन छ भने मगर समुदाय यो भूमि यहाँको मूलवासी मध्ये मगर समुदायको पनि हो। त्यसो हो भने पृथ्वीनारायण शाहसम्मको मात्रै कुरा हो, हजार वर्ष अगाडिदेखिको कुरा हो। यो भूमि एउटा आजको दिनमा तेस्रो ठुलो जनसङ्ख्या भएको समुदाय मगर समुदायको भूमि हो। त्यस कारणले यो भूमिमा मगर समुदायले विचरण गरेदेखि आजका दिनसम्म यो भूमिमा जति पनि आन्दोलनहरू भए, परिवर्तनहरू भए, जति पनि घटनाहरू घटे ती सबै परिघटनाहरूमा मगर समुदायको ऐतिहासिक योगदान छ भन्ने कुरा आज कसैबाट लुकाइ छिपाइ राख्नुपर्ने वा खोज्नुपर्ने विषय छैन, यो स्थापित भएको विषय। त्यसै गरी यो भूमिमा खसको पनि हजारौँ वर्षदेखि विचरण र यो भूमिमा घटेका जुन पनि ऐतिहासिक घटनाक्रमहरू छन् र ती सबै परिघटनामा खस समुदायको पनि उत्तिकै योगदान छ। तर आज सुदूरपश्चिम
यहाँहरूले त थाहा छ सुदूरपश्चिमको त अधिकांश थरै तपाईँहरूलाई थाहा छ, तपाईँले कहिले सुन्नु नै भएको छैन। मेरो थर बटाला हो, मेरो थर पनि तपाईँलाई आज नयाँ लागेको छ धेरैलाई। मलाई धेरै साथीभाइले भन्छ यति उपेक्षित छ त्यो भूमि, त्यो समाज, त्यो समुदाय कि त्यहाँ विचरण गर्ने मान्छेको जाति नै यहाँको नेपाललाई थाहै छैन। राज्यलाई त परकै कुरा हो। अब अहिले प्रतिनिधित्व गर्ने हिसाबले कुनै एउटा राजनैतिक दलको गुलामी गरेका भरमा, नेतृत्वको गुलामी गरेका भरमा एउटा व्यवस्थाको हिसाबले कुनै राजनीतिक पार्टीको टिकट लिएर चुनाव जितेर सत्तामा आउनु र एकाध व्यक्ति मुठीभरका व्यक्तिहरूले हालिमुहाली गर्ने भन्दा बाहेक आम जनसमुदाय र आम त्यो भूगोल जो छ त्यो आज राज्यबाट सबैभन्दा बढी उपेक्षित र सबैभन्दा बढी अवहेलित अवस्थामा छ। चाहे त्यो विकास निकासको हिसाबले हेरौँ, चाहे त्यो त्यहाँको साम्प्रदायिक विकासको हिसाबले हेरौँ, चाहे त्यहाँ बस्ने जनसमुदायको ऐतिहासिकताको हिसाबले हेरौँ। त्यसो हुनाले यो राज्यसँग खसहरूले पनि धेरै हिसाब किताब गर्नुपर्ने बाँकी छ र त्यसको आवाज हामी बुलन्द गर्दैछौँ। विविध रूपमा धेरै अभियन्ताहरू हुनुहुन्छ। हामीहरू अघि कुमारजीले भने जस्तै हामीहरू आफ्नो ठाउँबाट लागिरहेका छौँ र आजको दिनमा यो नेपाल भन्ने देशको सत्ता कसको नियन्त्रणमा छ भन्दा एउटा मुठ्ठीभर समुदायको नियन्त्रणमा छ। एउटै खालको समुदाय, एउटा परिवारवाद भन्ने पनि हुन्छ, नाता गोता रिस्ता एउटै समुदाय, जो समुदायको नेपालमा भूगोल पनि छैन, नेपालमा जसको इतिहास पनि छैन, नेपालमा जसको संस्कार संस्कृति पनि छैन, त्यो समुदायले आज हामी सम्पूर्ण यहाँका नेपालको मूलवासीहरूमाथि हाम्रो ढाडमा टेकेर हामीलाई उल्लु बनाएर, हामीलाई बेवकुफ बनाएर उसले शासन सत्ता नियन्त्रण गरेको छ। शासन सत्ता मात्रै होइन, राज्यका सम्पूर्ण अवसरहरू उसले एकल रूपमा कब्जा गरेको छ। राज्यका सम्पूर्ण साधन स्रोतहरूमाथि एउटा मुठ्ठीभरको एउटा समुदाय, एउटै समुदायमा पर्ने जात, केही जातका मान्छेहरूले मात्रै नियन्त्रण गरेका छन् र बाँकी सबै हामी उपेक्षित अवहेलित छौँ। जो आज भनिँदैछ समानुपातिकताको कुरा र राज्यले उपलब्ध गराउने अवसरहरूका कुरा, राज्यमा भएको साधन स्रोतको प्रयोगको उपभोगको कुरा, लाभ लिने कुरा, यी कुराहरूमा अघि पनि बोलेर जानुहुने मित्रहरूले भन्नुभयो 12% जनसङ्ख्या जसको त्यो पनि आधिकारिक हो कि होइन भन्ने कुरामा अन्यल छ। त्यो समुदायले 12%ले नियन्त्रण गरेर राखेको छ, बाँकी सबै हेरेर बस्ने स्थिति बनेको छ। त्यसो हुँदा अब आज मुलुकमा ताण्डव नृत्य भइराखेको छ। राज्यका सम्पूर्ण संयन्त्रहरूमा एउटा सम्प्रदायको नियन्त्रण छ, उसले जे मन लाग्यो त्यही गर्छ। उसको अगाडि कसैले गरेर बोल्न सक्ने अवस्था छैन, किनकि तलदेखि माथि एउटा अफिसको पिउनदेखि लिएर राष्ट्रको राष्ट्रपतिसम्म एउटा सम्प्रदायको मान्छे छ र बाँकी सबै अवहेलित र उपेक्षित अवस्थामा छन् भने आन्दोलन त अपरिहार्य यसै पनि छ। तर यो आन्दोलनलाई सशक्त कसरी गराउन सकिन्छ त? हामी सबको हाम्रो जनसङ्ख्याका आधारमा हामीले के छ भने राज्यमा सहभागिता जनाउने र पिछडिएको आर्थिक रूपमा पिछडिएको, भौगोलिक रूपमा पिछडिएको हिसाबले सहभागिता गराउने त्यो व्यवस्था लागू गर्नका लागि के गर्ने त भन्दा त्यो व्यवस्था लागू गर्नको लागि अहिलेको राज्य सत्ता नियन्त्रण गर्ने र अहिलेको राज्य सत्ताको जरो उठेको पर्ने हुन्छ। हिजो धेरै आन्दोलनहरू भए, त्यत्रो जनयुद्ध भयो, जनआन्दोलनहरू भए, मधेस आन्दोलन आदि इत्यादि थुप्रै भए। तर अब वास्तविक आन्दोलन अब हुनेवाला छ। जुन दिन सुदूरपश्चिमबाट खसान जागेर खसानको ढुङ्गो माटो जाग्छ, जुन दिन मगरातको ढुङ्गो माटो जाग्छ, जुन दिन लिम्बुवान, खम्बुवान, तामसालिङ, थरवान एकैचोटि जाग्छ, एक नाराका साथ, एक स्वरका साथ जाग्छ, त्यो दिन यो सत्ताको ज्वरो उखेलिनेवाला छ। यो अभियानको सपना त्यो हो। जुन दिन हामी त्यो वातावरण यो मुलुकमा बनाउन सक्छौँ, त्यो दिनबाट मात्रै हामी यो मुलुकमा विचरण गर्ने समुदायले
वास्तविक अर्थमा राज्यमा आफू पनि समाहित भएको र राज्यमा हाम्रो पनि प्रतिनिधित्व भएको र राज्यबाट हामीले पनि लाभ लिन सकेको महसुस गर्ने बेला छ। त्यसकारणले सम्पूर्ण सहभागी साथीहरू, हामी कार्यक्रमको अन्तिम चरणमा आज अघि नै सञ्चालकज्यूले भन्नुभयो, यो अभियान आज मगराज सङ्घर्ष समितिले आयोजना गरेको छ। भोलि खसानले गर्छ, पछि लिम्बुवानले गर्छ, तामसालिङ थरुवाड सबले गर्ने बेला छ र एक दिन हामी सब सँगै भएर एकीकृत रूपमा गर्ने बेला छौँ। त्यो दिन यो राज्यको आजसम्मको सम्पूर्ण हिसाब किताब त्यो दिन गरिने बेला छ। त्यसकारणले हामीले त्यो दिन देखेर, चाहे त्यो हाम्रो जीवनकालमा होस् या हाम्रो सन्ततिको जीवनकालमा होस्, त्यो दिन हेरेर त्यो दिन आउने आशामा हामी, त्यो दिन ल्याइ छोड्ने प्रणका साथ हामी यो अभियानमा लाग्नुपर्नेछ भन्ने यहाँहरूसँग मेरो अनुरोध गर्दै आज यो कार्यक्रमको पूर्ण सफलताको कामनासहित म मेरो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय निर्वाद, जय किसान। धन्यवाद। एकीकृत खसान परिषदका राष्ट्रिय संयोजक आदरणीय अधिवक्ता राजेश कुमार पतलाज्यूलाई उहाँ सारगर्भित भनाइहरू राखेर बिदा हुनुभयो। पुनः धन्यवाद। अब हामी कार्यक्रमको अन्तिम चरणतिर आइपुगेका छौँ र यो उद्घाटन सत्रको समापन पछि हामी यही हलमा बन्द सत्र सञ्चालन हुनेछ। त्यसकारण धैर्य साथ बसिदिनको लागि हार्दिक अनुरोध गर्दछु र म अघि पनि भने हामी मगरहरू 300 वर्षदेखि सुतिरहेका छौँ, सुत्दैछौँ। अब उठ्ने दिन आएको छ र राष्ट्रिय जनगणना 2068 मगरहरूको नेपालमा कुल जनसङ्ख्या 18,87,733 देखाएको छ। अब आउने 78 सालमा पुनः राष्ट्रिय जनगणना हुँदैछ, तर हाम्रो मगरहरूको दाबी हामी 18 लाख होइन, हामी 30 लाखभन्दा माथि छौँ भन्ने हो। छन पनि हामी 30 लाखभन्दा माथि यो देशका मगरहरू छौँ। तर अघि हाम्रो खसान परिषदका राष्ट्रिय संयोजकजीले भन्नुभयो र सीताराम चौधरीजीले भन्नुभयो 12% यो देशमा रजाइ गरिरहेको छ, हाली मुहाली गरिरहेको छ। बहुसङ्ख्यक जनता पहिचान र अधिकारविहीन भएर बस्नु परेको छ। त्यसकारण अब मगराज र मगर समुदाय 300 वर्षदेखि सुतेका हामी उठ्नै पर्छ, जाग्नै पर्छ। अब मगर के अरूको लागि मात्र हो, अरूको हली गोठालो झोले भएर बाँच्ने हो? आफ्नो पहिचान र अधिकारको लागि हामीले केही गर्नु छ कि छैन भन्ने कुरा यहाँ सहभागी युवा मित्रहरूले सम्झिनु सोच्नुपर्ने अवस्था आएको छ। यति भन्दै म आजको आफ्नो मन्तव्य राखिदिन हुनको लागि मगराज सङ्घर्ष समिति नेपालका केन्द्रीय संयोजक आदरणीय श्री राम बगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर, कार्यक्रम सञ्चालक उत्कर्षज्यू र आजका यस बृहत सम्मेलन मगराज सङ्घर्ष समिति कास्की जिल्ला बृहत सम्मेलन उद्घाटन तथा मगराज स्कुल कार्यक्रमका सभाध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरू, विभिन्न जिल्लाबाट पाल्नुभएका मगराज सङ्घर्ष समितिका सहयोगका मित्रहरू र पत्रकार साथीहरू, मगराज सङ्घर्ष समितिको तर्फबाट र मेरो व्यक्तिगत राम मगरको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। जय मगराज। र आज म अलिकति पछाडि
हामी अलिकति पछाडि फर्केर एकचोटि हेर्ने प्रयास हामी गरौँ। म मगर दाजुभाइलाई म यो आग्रह पनि गर्न चाहन्छु र विगतको अलिकति इतिहासलाई हामी पल्टाएर हेरौँ। यो नेपाल एकीकरण हुनुभन्दा अगाडिको हाम्रो इतिहास, जो नेपाल भन्ने नयाँ नेपाल अहिले हामी भन्दैछौँ, त्योभन्दा अगाडिको इतिहास, त्यसपछि नेपाल, नयाँ नेपाल हामी जन्मायौँ। त्यो नयाँ नेपाल जन्माउनको निम्ति बलिदान दिएका हामी मगर समुदायहरू र नयाँ नेपाल जन्मे सँगसँगै विभिन्न तपाईँको कालखण्डमा विभिन्न राजनीतिक घटनाक्रमहरू तपाईँ हाम्रो प्रष्ट अगाडि छ। चाहे त्यो 7 सालको क्रान्ति र विद्रोहको कुरा किन नहोस्, चाहे तपाईँको यो 46 सालको जनआन्दोलनको कुरा किन नहोस्, सँगसँगै हुँदै आएर तपाईँको 52 देखि मगरातको माटोको जगमा टेकेर उठेको विद्रोह र क्रान्तिले आज जुन सङ्घीय गणतन्त्र नेपाल स्थापना हुँदै गर्दा हाम्रा मगर सन्तति, मगर दाजुभाइहरूले जुन बलिदान दिएको तपाईँ हामी बिचमा प्रष्ट छ। आज विगतदेखि यत्रो लामो श्रृङ्खला र इतिहास छ, जसले यो मुलुक परिवर्तनको निम्ति मुलुकमा रहेका सबै तपाईँको पीडा परेका ती जाति, ती वर्ग, ती समुदाय मुक्तिको निम्ति जुन बलिदान दिँदै हामी यहाँसम्म आइपुग्दा आज हामी यो राज्य सत्तामा हामी हेर्छौँ। आजको यो 2072 सालमा घोषणा गरिएको संविधानमा हाम्रो राजनीतिक अधिकार, हाम्रो पहिचान, हाम्रो अस्तित्व र हाम्रो सभ्यता हामी खोज्छौँ, हामी कहीँ भेट्दैनौँ। र विगतदेखि लामो एउटा श्रृङ्खलाभित्र मगरहरूले स्थापना गरेका पार्टीहरू, मगर लगायत देशका भूमिपुत्र मूलवासी आदिवासीहरूले स्थापना गरेका पार्टीहरू, ती नेपाली काङ्ग्रेस, एमाले, माओवादी हुँदै आउने नेपाल कम्युनिस्ट पार्टी, यी पार्टीहरू जन्माउनु के मुठीभरका केही त्यहाँ 5-7% ती केही अति जातिवादी 52 मात्रै हो त? प्रश्न अब सम्पूर्ण मगरले आफूले आफूलाई गर्ने बेला आएको साथी। ती पार्टीहरू स्थापना गर्नको निम्ति तपाईँ हाम्रो योगदान छैन, बलिदान छैन। अब के हामीले त्यहाँनिर यत्रो तपाईँको के भन्दाखेरि यो मुलुकलाई निकास र विकासको यात्रामा लान्छ भने जुन नारासहित साथीहरू आउनुभयो, मगर लगायत यो देशका विभिन्न जातिहरूले तपाईँको विभिन्न कालखण्डमा र अहिले पनि हेरौँ बलिदान दिँदै आयौँ र स्थापना गऱ्यौँ। आज ती पार्टीहरूले आज हामीलाई के गर्दैछ? अब यो गहन रूपले हामी मगर समुदायले समीक्षा गर्ने बेला छ साथी। पार्टी किन चाहियो? हामीले ती पार्टीहरूलाई किन स्थापना गऱ्यौँ? के अब तिमीलाई यो पार्टी हामी शक्तिमा पुर्याउँछौँ र तिमीले चाहिँ यो मगरहरूको राजनीतिक अधिकारहरू पनि नदेऊ, बेरोजगारी खडा गरिदेऊ र हाम्रो युवाहरूलाई अब अवसर नदिएर यहाँ बेरोजगारी खडा गरेर लाखौँ युवाहरू खाडी मुलुकमा खेदाइदेऊ र ब्रिटिस आर्मी, युके लाउरे, सिङ्गापुर लाउरे, इन्डिया लाउरेको नाममा हाम्रा तपाईँको युवाहरूलाई छाती नापी भेडा बाख्रा भन्दा पनि गए गुज्रेर तपाईँको बेच्नको लागि, तिमीहरूको लागि त्यो सत्ता हामीले तिमीलाई सुम्प्यौँ, हामीले तिमीलाई शक्तिशाली बनायौँ। त्यसैको लागि हो त आज के गर्दैछ? हुँदा आएर आज म मगर, यो मुलुकमा म मगर भएर बाँच्न चाहन्छु। मेरो संस्कृतिसँग नाचेर खेलेर मेरो पुर्खाले तपाईँको ढालफाल गरेर राज्य विस्तार गरे, जहाँ हाम्रो भाषा, धर्म, संस्कृति, पहिचान र इतिहासको जन्म भयो। त्यो मेरो तीर्थको माटो, त्यो माटोलाई सम्झिँदै यो मुलुकमा मैले स्वशासन, मैले अधिकार लिएर मैले बाँच्नु पाउनु पर्यो। मैले यति मात्रै कुरा गरेको र मगर समुदायले यति मात्रै कुरा गरेको। आज हामीले पाउँदाको अधिकारहरू र हाम्रो आफ्नो पहिचान, अस्तित्व र सभ्यता नमार्देऊ न, संरक्षण गरिदेऊ। तिम्रो पहिचान, अस्तित्व, सभ्यतालाई हामीले जहिले पनि सम्मान गरेका छौँ, हामीले माया गरेका छौँ, हामीले साथ दिएका छौँ। त्यसो हो भने तिम्रो पनि नैतिक जिम्मेवारी होला नि त। गर्दैनौ भने पटक पटक हामीले पहिचानको आन्दोलनहरू गऱ्यौँ। आज के हुँदैछ? त्यसो हो भने आज अब हामीले के निर्णय गर्ने साथी?
पार्टी हो बेसमा धेरै कांग्रेस भन्ने साथीहरू एमाले भन्ने यी पार्टीहरू हामीले सहयोग गरिरहेका छौँ दुरुपयोग पनि गरेका छौँ कति ठाउँमा हामीलाई बुथ कब्जा गर्न लगाएर अहिले हामी बुझ्दैछौँ आज ती पार्टीहरू सत्तामा पुग्दैछन् बलियो हुँदैछौँ बलियो बनाउने काम हामी गर्दैछौँ तर यी बलियो भएर हामीलाई सिद्ध्याउने काममा निरन्तरता तपाईँको अगाडि बढिरहेको अवस्थाहरू छ आज त्यसो हो भने अब हामी मगरहरूले पार्टीभन्दा माथि उठेर जाति र माथि मुक्तिको निम्ति अब विद्रोहभन्दा विकल्प छैन साथी हो त्यसको लागि यो मगराज सङ्घर्ष समिति खडा भएको म यहाँलाई जानकारी गराउन चाहन्छु अब यहाँ हेरेँ यो कार्यक्रममा मैले हेरेँ आज कास्की जिल्लाको जुन सम्मेलनमा र हाम्रो भाग्य पनि हो हामी विभिन्न जिल्लाबाट हामी यहाँनिर उपस्थित भयौँ र यहीँ पनि प्रशिक्षण कार्यक्रम राखेको छ आज यस कार्यक्रममा यो तपाईँको यो कुनै पार्टी विशेषको कुरा होइन हामी भन्दैछौँ तिमीलाई बलियो बनाउने हामी नै हौ तिमी नेपाल कम्युनिस्ट पार्टी तिमी नेपाली काङ्ग्रेस आज तिमीलाई बलियो बनाउँदै गर्दाखेरि आज तिमी मगरको विरुद्धमा लाग्ने मगरको राजनीतिक अधिकारलाई हत्या गर्ने मगरको तपाईँको सभ्यतालाई समाप्त पार्न खोज्ने मगर भन्ने पहिचानलाई नै मेटाउन खोज्ने तिमी किन त्यो गर्दैछौ भनेर हामीले एउटा आवाज उठाउनको निम्ति हामीले स्वतन्त्र फोरमको रूपमा स्थापना गरेको यो मगराज सङ्घर्ष समिति आज केही तपाईँको व्यक्तिगत स्वार्थमा लागेर हाम्रा केही अर्ध चेतना व्हाट इज द मिनिङ अफ पोलिटिक्स भन्ने थाहा नभएर तपाईँको पार्टीको झन्डा र डन्डा बोकेर लाग्ने केही हाम्रा मगर दाजुभाइहरूले आज यो कार्यक्रमलाई बिथल्नको निम्ति अनेक तपाईँको हत्कण्डा गरेको यहाँ हामीसँग प्रश्न खबर आइरहेको अवस्थाहरू छ त्यसो हो भने यदि अब त्यो पार्टीमा रहेका हामीले ती पार्टीमा रहेर विरोध गरेका छैनौँ यही कार्यक्रममा पनि हामीले मगर सांसदलाई हामीले यहाँनिर तपाईँको बोलाएका थियौँ आज मगरहरूको कार्यक्रममा मगर सांसद आउनलाई लाज हुन्छ भने के त्यो मगरलाई हामी मगरले भोट दिन जरुरी छ होला त प्रश्न त अब उठ्छ नि देशका विरुद्धमा उठ्नेवाला छ हामी उठाएर छाड्छौँ मगरको भोट लिने पार्टीमा सांसद बन्ने मन्त्री बन्ने अनि पार्टीको हुइपमा लागेर मगरहरूको पहिचानलाई हत्या गर्ने ती मगर दाजुभाइ पनि अगाडि आउँछ भने एक दिन यस्तो दिन आउन सक्छ दुःखदायी सायद मैले भन्नुपर्छ नागरिकता कोसेर मगर हामी मेटाउन जरुर आवश्यक त्यो दिन पनि आउन सक्छ त्यो कठोर निर्णय पनि यो मगराज सङ्घर्ष समितिले गर्ने दिन आउँछ साथी हो त्यो ढङ्गले हामी तयार हौँ हाम्रो लडाइँ कुनै पार्टी विशेष होइन हाम्रो लडाइँ कुनै जाति विशेषको होइन हाम्रो लडाइँ भनेको हामीले पाउँदाको राजनीतिक अधिकारको कुराहरू हाम्रो पहिचान अस्तित्व सभ्यता जो हाम्रो पुर्खाले स्थापित गरेका ती सम्पत्तिहरू हामी विश्वमा जहाँ तपाईँको फैलिएर बसेका मगरले आज हाम्रो पहिचान अस्तित्व सभ्यतालाई गर्व गरेर बाँचेका छन् जहाँबाट जन्म्यो जहाँबाट हुर्क्यो आज त्यही माटोमा जुन मिटाउने दुष्प्रयास जुन यी अहिलेका काङ्ग्रेस भनाउँदा दलाल पार्टीहरू कम्युनिस्ट भनाउँदा दलाल पार्टीहरूले अगाडि बढिरहेको अवस्थाहरू छ त्यस कारणले साथी हो मैले सामाजिक सञ्जालमा पनि मैले यहाँ भनेको थिएँ अब हामी काङ्ग्रेस होइन हामी कम्युनिस्ट होइन हामी मगर भएर आउँदैछौँ एकचोटि अब मगर भएर अब हामी आउँदैछौँ तिमीहरूसँग हामी हिसाब किताब गर्दैछौँ तयारी गर्न हामीले प्रष्ट बनाएका छौँ हेर्नुहोस् त 10 वर्ष चाहिँ त कति हजार मगर मरे केही नभए नि 20 देखि 25,000 मगर मात्रै मासिएका छन् हामी डाटा निकाल्दैछौँ त्यहाँ मगर मरे छैन के भन्छ माओवादी विद्रोही मरे रे यता सत्ता पक्ष पनि त्यो मगर लगायत आदिवासी मरे छैन त्यहाँ पनि सत्ता पक्षको मर्यो अरे तर त्यहाँ हामीले खोज्दा त मगर समुदाय भित्र क्षति भएको छ मगर लगायत आदिवासी समुदायभित्र क्षति भएको छ तर राज्यले हेर्नु त हामी मगर मरे छैनौँ माओवादी विद्रोही मर्यो यो गहन विषय छ आज हामीलाई पार्टी खडा गरेर
पार्टीमा तपाईँले विभाजन गरेर पार्टीमा लडाएर मगर मर्दैन यहाँ काङ्ग्रेस मर्छ, कम्युनिस्ट मर्छ, माओवादी मर्छ, यहाँ मगर मर्दैन, लिम्बू मर्दैन, खस मर्दैन, थारू मर्दैन, गुरुङ मर्दैन। त्यसो हो भने अब हामीले कसरी अगाडि बढ्ने यो गहन समीक्षा गर्ने बेला आएको छ साथी हो। राजनीतिक पार्टी के को लागि? यो अहिलेको 10% जनयुद्ध जो मगरातको माटो मेरो आमाको थियो, त्यो माटोको जगमा क्रान्तिको बन्दुक पड्क्यो। त्यो क्रान्तिको बन्दुक पड्किँदै गर्दाखेरि के प्रचण्डले मलाई प्रधानमन्त्री, बाबुरामले मलाई प्रधानमन्त्री, अनि त्यो 4 हाम्रो यहाँ जागिरे मगरहरूलाई मन्त्री बनाउनको निम्ति तिमीहरूले बन्दुक पड्काउ भनेको भए के मगरले बन्दुक उठाउँथ्यो? किन उठायो? तिम्रो पहिचान, अस्तित्व र सभ्यताको संरक्षण हामी गर्छौँ, जो तिम्रो सिद्ध्याउँदैछौँ हामी नै हौ भनेर त्यो आवाज उठायो। तिम्रो राजनीतिक अधिकारहरू हामी स्थापना गर्छौँ यही नारा दिएर पहिचान सहितको स्वायत्त प्रदेशहरू मगरा प्रदेश स्थापना गर्छौँ भनेर जब तपाईँहरू उहाँहरूले नारा ल्याउनुको बल्ल तपाईँको मगराको माटोमा को जगमा टेकेर यो क्रान्ति र विद्रोहले त्यो हुँदै तपाईँ 62-63 जनआन्दोलन, फरवर्ड विद्रोह, लिम्बुवान विद्रोह, मधेस विद्रोह, त्यो जगमा स्थापना र त्यसकै मूल्य र मान्यतामा बनेको यो अहिले 2072 सालको संघीय गणतन्त्र संविधान हेर्नुहोस् त। हामीले के भनेको थियौँ? हामीले सहअस्तित्वको कुरा गरेका थियौँ, हामीले समानताका कुरा गरेका छौँ। नेपालमा रहेका 125 वटा जातिहरू जसले 123 वटा भाषाहरू बोल्छन्, जसका आफ्ना आफ्नै भाषा, धर्म, संस्कृति, परम्परा, इतिहास छ, ती सबैको संरक्षण गर। राज्य सत्ता भनेको म्यानेजमेन्टको एउटा इन्स्ट्रुमेन्ट मात्र हो। त्यसलाई अपनत्व गर्ने आम नेपाली जनताको साझा दस्तावेजको रूपमा यो 72 सालको संविधान आओस् र आम नेपाली जनताको साझा दस्तावेज बनोस् र आम नेपाली जनताको अमृतको रूपमा यो संविधान आओस् भनेर हामीले आशा गरेका थियौँ। तर ठ्याक्कै उल्टो संविधान पढ्नु होला साथीहरू। मलाई लाग्छ हेर्नुहोस्, त्यही काङ्ग्रेस एमालेमा लागेका हाम्रा धेरै मगर दाजुभाइहरू, तिनीहरूलाई थाहा छैन राजनीति भने। संविधान सोध्नु चाहिँ एकचोटि संविधान पढाएको छौ भनेर सोध्नु त थाहा छैन। त्यो किन हुँदैछ? हाम्रो मगरहरू अहिले जति पनि यहाँ पार्टीहरूमा लागेको छ 0.1% पनि छैन होला राजनीति बुझेका। म सिधा भन्छु, ध्यानले ज्ञान निर्माण हुन्छ, ज्ञानले विज्ञान निर्माण हुन्छ साथी हो। त्यसो भने नेपालमा प्रचलित दुईटा राजनीतिक विज्ञान होइन, एउटा मार्क्सवादी राजनीतिक विज्ञान, अर्को पुँजीवादी राजनीतिक विज्ञान। मार्क्सवादी राजनीतिक विज्ञान अहिलेका कम्युनिस्टहरू, नेपाल कम्युनिस्ट पार्टी बनाउँदाहरू, अब पुँजीवादी लिबरल डेमोक्रेसी भन्नेहरू, यी काङ्ग्रेस बनाउँदाहरू, त्यो राजनीतिक विज्ञान हो साथी हो। तर मगर र मगरा राजनीतिक विज्ञान होइन साथी हो। मगर र मगरा भनेको हाम्रो ज्ञान हो। जबसम्म तपाईँ हामीले मगर र मगरा पढेनौँ नि ज्ञानको रुट भेट्दैन। त्यो ज्ञानको रुट तपाईँसँग भएन भने यो चलेको विज्ञानलाई हेर्ने दृष्टिकोण र त्यो किसिमको क्यापेसिटी निर्माण हुँदैन। त्यस कारणले साथी हो, अब देशले तपाईँको चोक चोक, गल्ली गल्ली, बस्ती बस्ती, जिल्ला जिल्लामा हामीले मगर र मगरा पढाउनु जरुरी छ। हो, एउटा छ हाम्रो साझा सङ्गठन, पार्टीको रास्ता जहाँ भए पनि, व्यावसायिक हिसाबले, पेसागत रूपले देश विषयमा छरेर रहे पनि एउटा हाम्रो साझा, एउटा भावनात्मक, एउटा आस्थाको केन्द्र मगर सङ्घ थियो भन्नुपर्ने बाध्यता। अब हेर्नुहोस् त, त्यहाँ मगर सङ्घमा जानुहोस्, मगर सङ्घको तपाईँको अभिनन्दन हेर्नुहोस्, त्यहाँ कहाँ मगर सङ्घ र मगरहरूको तपाईँको त्यहाँनिर लोकतान्त्रिक एउटा चुनावी अभ्यासहरू हुन्छ। त्यहाँ कहाँ मगरहरूको छलफल हुन्छ।
त्यहाँनिर काङ्ग्रेसको भागभण्डा हुन्छ, एमालेको भागभण्डा हुन्छ, माओवादीको भागभण्डा हुन्छ, जनमुक्ति पनि कसको भागभण्डा हुन्छ। आज मगरलाई पार्टीको नाममा टुक्रा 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 पारेर आज कमजोर बनाउँदैछ। आज मगर सङ्घ हाम्रो लागि व्याख्या हो। हाम्रो पुस्ताले, हाम्रो पुर्खाले यो मगर सङ्घ के को लागि स्थापना गर्यो? आज हेर्नुहोस्, मगरहरू हाम्रो आफ्नो मगरको कुरा उठाउँदाखेरि मगर सङ्घले हुन जारी गर्यो। त्यसो हो भने यो मगर सङ्घ मगरको हो कि होइन भनेको अब प्रश्न हामीले उठाउनु हुन्छ। मगर सङ्घ घोषणा गर्नु परिरहेको नेपाल कम्युनिस्ट पार्टीको हो भनेर, मगर सङ्घ नेपाली काङ्ग्रेसको हो भनेर भन्नु पर्यो, मगर सङ्घ जनमुक्ति पार्टीको हो भनेर भन्नु पर्यो। होइन भने अब हामीले त्यो मगर सङ्घ मगरहरूको हो भने त्यहाँनिर जुन पार्टीगत रूपले जुन त्यहाँनिर भाइरस खेलेर जुन मगरलाई तितर पारेर हामीलाई अहिले पनि सङ्गठित हुनु दिएको छैन। मैले इङ्गित कहाँ गरेँ हाम्रो कहाँ फङ्सन बिग्रेको छ भनेर मैले इङ्गित गर्नु पर्यो। त्यस कारणले यो अहिलेको 12 राष्ट्रिय महाधिवेशनमा हाम्रो ठुलो लडाइँ हुँदैछ मगरहरू बिच र एमाले, काङ्ग्रेस, माओवादी, जनमुक्ति पार्टी विरुद्धमा मगरको लडाइँ हुँदैछ। यो 12 राष्ट्रिय महाधिवेशन त्यसको लागि हो साथी हो। तयारी गर्नु। अहिले मैले खबर पाएको छु मिटिङ बसिरहेको छ अरे 3000 देखि 5000 त्यहाँनिर के अरे 12 राष्ट्रिय महाधिवेशन जुन रोल्पामा घोषणा गरेको छ त्यहाँ परिचालन गर्ने गर्छ उनीहरूले। पैसा छ, सत्ता छ, तर हामीसँग के छ? हामीसँग यस्तो चिज छ, हाम्रो सभ्यता र इतिहास र मेरो पुर्खाले छोडेको र मेरो आमाको माटो छ। त्यो माटोलाई साँचे राखेर, मेरो आमालाई साँचे राखेर त्यो रोल्पामा मगरहरूको राष्ट्रिय सम्मेलन होस्, 12 राष्ट्रिय महाधिवेशन होस्। यो एकदम ठुलो महत्त्वपूर्ण विषय साथी हो। त्यस कारणले अब यो फागुनमा घोषणा गरेको 15, 16, 17 त्यहाँ हामी मगर भएर जाँदैछौँ। अब कुन चाहिँ पार्टीले, कुन चाहिँ सत्ताले हामीलाई दमन गर्न सक्दछ हामी हेरौँ। त्यो ढङ्गले तयार हुन म सम्पूर्ण अहिले धेरै जिल्लाबाट साथीहरू आउनु भएको छ। म तपाईँहरूलाई म आग्रह पनि गर्न चाहन्छु र अब धेरै कुराहरू छन् भन्नलाई, छन् पीडा, तर कम्तीमा के भन्दाखेरि अब हामीले बल्ल बुझ्यौँ यो पार्टी त हाम्रो निम्ति होइन रहेछ नि त, हामीलाई फुटाउनको निम्ति। अब हामी यहाँनिर रामबहादुर थापा बादल जिल्ला त्यहाँनिर मन्त्री, गृहमन्त्री बनाउनलाई के हामी अब जग बनिदिनु पर्ने? वर्षमान जिल्ला त्यहाँनिर मन्त्री बनाएर हामी जग बनिदिनु पर्ने? आज यत्रो मगरहरूको अस्तित्वलाई समाप्त पार्नु खोज्दा पनि आज साथीहरूले एक शब्द बोलेर हुँदा अझ यो तपाईँको मगरा सङ्घ समितिको आन्दोलन अगाडि नबढोस् भनेर यी साथीहरू षड्यन्त्र गर्दैछ। त्यसो हो भने भोलि एक दिन यस्तो दिन आउँछ, मैले अघि पनि भने हामीले मगर होइन भनेर निर्णय गर्नुपर्ने दिन आउन सक्छ साथी हो। त्यस कारणले हाम्रो कुनै पार्टी विरुद्धमा हाम्रो, फेरि पनि म भन्छु, लडाइँ होइन। हाम्रो कुनै जाति विरुद्धमा लडाइँ होइन। हाम्रो लडाइँ हाम्रो अस्तित्व र पहिचान, हाम्रो पुर्खाले छोडेको सम्पत्ति संरक्षण हामी आफै गर्न चाहन्छौँ भनेर हामी गर्न अगाडि बढ्दाखेरि नगर भनेर अब षड्यन्त्रहरू सुरु भएको छ। अब मेरो पछाडि त पुलिस प्रशासन लगाइसकेको छ साथीहरू, जानकारी लगाइसकेको छ। त्यो हाम्रो चाहिँ के भन्दाखेरि अब मगरहरू जान नलायो भनेपछि अब छताछुल्ल पार्नलाई हेर्नुहोस् राम्रोसँगले हाम्रो विरुद्धमा हाम्रै अनुहार प्रयोग गर्छन्। यो मगरात आन्दोलन छ नि कसैको यहाँ पद बचाउनुको निम्ति होइन। मगरात आन्दोलन हाम्रो सम्पत्ति, हाम्रो पुर्खाले यो धरतीमा, पृथ्वी भन्ने धरतीमा, नेपाल भन्ने देशमा जुन सम्पत्ति तपाईँको जन्माएको छ त्यसको संरक्षणको निम्ति यो मगरात सङ्घर्ष समितिको आन्दोलन हो। त्यस कारणले यो जागिरले कुराहरू छोड्नुहोस्। पद र प्रतिष्ठाको लडाइँ होइन हाम्रो। हाम्रो लडाइँ भनेको जाति र माटी मुक्तिको लडाइँ हो साथी। कति बाँच्छौँ हामी पनि हिसाब गरौँ। अब म अहिले 44 पुगेँ, अकालले मरिएन छ भने मेरो उमेर सरदर 70 राखौँ, घटाउन 70 मा म मेरो 44 घटाउँ त कति रह्यो बाँकी मसँग? 26 वर्ष। 26 वर्ष, 26 वर्षमा 5 वर्ष त दबाई पानी यताउतिमै जान्छ, रह्यो 21 वर्ष।
भनेपछि म 21 वर्ष यो धरतीमा छु के अब यो 21 वर्ष मैले के गर्ने? आज हामी मगर कहाँ रमलिएका छौँ? हामीले केलाउन जरुरी छ साथी। आज हामीले अहिलेसम्म हाम्रो अभ्यास चाहे राजनीतिक बनोस्, चाहे आर्थिक बनोस्, चाहे व्यवसायिक क्रियाकलाप होस्, हाम्रो अहिलेसम्मको अभ्यास भनेको बाँच्नको निम्ति सङ्घर्ष मात्रै भएको साथी। त्यो बाँच्नको निम्ति सङ्घर्ष गर्नुपर्छ भन्ने त्यो सामाजिक चेतनामा अलमलाइरहने काम चाहिँ मगर सङ्घबाट तपाईँको भाइले सिकाइदिएको साथी। आज मगरा आमाले जन्माएको नेपाल छर्लङ्ग छ सिसा जस्तो। आज यो नेपालमा आज मगरहरूको आफ्नो कुराहरू नेपाल भन्ने देश र यसको सिस्टम र संविधानले हाम्रो कुरा संरक्षण गर्दैन भने अब हामी गरेन भने गुनासो गर्ने होइन साथी हो। हाम्रो लडाइँ बाँच्नको निम्ति सङ्घर्ष होइन, अब बराबरीको निम्ति हाम्रो सङ्घर्ष हो। अब त्यो चेतना त्यो सोच सहित तपाईँ हामी अगाडि बढाउने हो। त्यसको निम्ति देश विदेशमा रहेका सम्पूर्ण छरिएका मगरहरू राजनीतिक हिसाबले होस्, पेसागत हिसाबले होस्, विभिन्न हिसाबले छरेका मगरहरू सङ्गठित गर्नको निम्ति मगरा सङ्घर्ष समिति एउटा साझा एउटा प्लेटफर्म बनेको छ। अब यो प्लेटफर्मको जगमा टेकेर अब हाम्रो राजनीतिक अधिकार, अस्तित्व, पहिचान र सभ्यता बचाउनको निम्ति, संरक्षण गर्नको निम्ति तपाईँ हामी अब यो मगरा सङ्घर्ष समितिमा सङ्गठित हुनुको विकल्प छैन साथी हो। त्यस कारणले मैले आज यति नै कुरा राख्यो र अब हाम्रो प्रशिक्षण कार्यक्रम पनि छ। प्रशिक्षण कार्यक्रममा